हटिएर लाग्नुहुन्छ। अनि यो विषयमा चाहिँ उहाँले चाहिँ कृषि किन इम्पोर्टेन्ट छ अनि त्यसपछि अर्गानिक खानाहरूको लागि यहाँ चाहिँ स्वास्थ्यको लागि के इफेक्ट छ विश्लेषण गर्नुहुनेछ। कस्तो लाग्छ उहाँको भनाइ चाहिँ सुनौँ। दर्शकमान सम्पूर्णमा नमस्कार। म वीरेन्द्र चन्दको तर्फबाट यति बेला भने म सुर्खेत सिमता गाउँपालिका मेरो जन्मभूमि दुर्पालामा आएको छु। यति बेलाको आजको विशेष भिडियो भने मैले चाहिँ एकदमै कृषिमा चाहिँ एकदम लगनशील भएर लाग्नुहुने हाम्रो हजुरबा हजुरआमा अनि भाउजू हुनुहुन्छ। उहाँहरूले चाहिँ कृषिमा चाहिँ एकदमै चासो दिनुहुन्छ र अरूलाई पनि कृषि गर्नुपर्छ है, कृषि पेसा चाहिँ एकदमै आवश्यक हो भनेर जनचेतना फैलाउँदै हुनुहुन्छ। त्यस कारणले मैले आज उहाँहरूको विचारलाई चाहिँ मेरो यो क्यामेरामा कैद गरी तपाईँहरूको माझ मेरो युट्युब च्यानल प्रस्तुत विचार युट्युब च्यानलबाट तपाईँहरूको माझ प्रस्तुत हुनेछ। जस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, अन्तिमसम्म भिडियो हेरेर साथ दिनु। ल अब म चाहिँ हजुरबालाई सोध्छु होइन, किनभनेपछि उहाँ चाहिँ कृषिमा एकदम हटिएर लाग्नुहुन्छ। अनि यो विषयमा चाहिँ उहाँले चाहिँ कृषि किन इम्पोर्टेन्ट छ अनि त्यसपछि अर्गानिक खानाहरूको लागि यहाँ चाहिँ स्वास्थ्यको लागि के इफेक्ट छ विश्लेषण गर्नुहुनेछ। कस्तो लाग्छ उहाँको भनाइ चाहिँ सुनौँ। दिनुहोस् हजुरबा, भन्नुहोस् हजुर। ठिक छ बाबु, धन्यवाद। यो हामी हुन त मैले अहिले 59-60 वर्षको उमेर छु म। हजुर धेरै काम त केही गरिनँ, सानसानो शिक्षक पेसा गरेँ प्राइभेट तहमा। करिब 35-36 वर्ष पढाइको अनुभव पनि छ। त्यसैमा मैले 80 सालमा 80 मङ्सिर 13 गतितिर मैले स्वैच्छिक पेसाबाट राजीनामा दिएँ। राजीनामा दिएर पनि यसो मेरो विचारमा सबैभन्दा राम्रो त पेसाहरूमध्ये कृषि नै रहेछ। आफूले मन पराएको फलफुल अन्न उत्पादन गर्न सकिने, अनि आफ्नै घरमा बसेर मल वस्तु भाउ पालेर मल उत्पादन गर्न सक्ने, जति बेला पनि खान सक्ने, आफूले मनले सोचेको लगाउन पाइने बारीमा, अनि इष्टमित्रहरू आएको बेला पनि खुवाउन सकिने, आफूले उत्पादन गरेको चिजलाई बिक्री वितरण गर्दा पनि बजार व्यवस्था भएपछि बिक्री वितरण गर्न भने पाइयो। त्यति नभए पनि अर्गानिक खानेकुराहरू, अर्गानिक फलफुलहरू खान पाइने, अनि गाउँघर टोलमा सबैले बाँडेर खान पाइने। अन्तिममा यो कृषि पेसा जस्तो मैले अरू केही पनि मानिनँ। त्यसकारण लकडाउनमा पनि 77-78 सालको लकडाउनमा, 70 साल लकडाउनमा म शिक्षक भएँ। तलब खान पनि गाह्रो भयो। राज्यलाई चाहिँ हम्मे भयो। विदेशमा गएका नेपाली सम्पूर्ण दाजुभाइहरू कहीँको उतै देहासन भयो, मृत्यु भयो बिचरा। महामारी जस्तो रोग, महामारी जस्तो कोभिड-19 भन्ने एउटा नयाँ रोग देश विदेश अन्तर्राष्ट्र स्वदेशमै पनि विदेशमै पनि धेरै मान्छेको मृत्यु भयो, धेरै मान्छेले मृत्युवरण गरे। अनि त्यसकारण त्यति बेला पनि यहाँ कोही मान्छे आएपछि विदेशबाट आउने नाकाहरू बन्द गरिए, खानेकुराहरू बन्द गरिए। यदि हामीले आफ्नै गाउँठाउँमा उत्पादन गरेको भए हामीलाई कति सफ्टवेयर हुन्थ्यो। न कि त्यति बेला खाना नपाएर तडपेर मान्छेहरू कहीँ मरे। एकले अर्काको घरमा जान पनि अप्ठ्यारो। त्यो सर्व रोग जस्तै महामारी भएको हुनाले त्यति बेला हामीले आफ्नै घरमा उत्पादन धान, कोदो, गहुँ आदि इत्यादि भइदिएको भए हामीलाई त्यस्तो समस्या पर्दैन थियो। त्यसकारण कोभिड-19ले पनि हामीलाई करिब सिक्ने एउटा पाठ बनायो, सिकायो। कर्मचारीहरू तलब पनि रोक्यो, त्यति बेला रोक्यो बाबु, तलब रोक्यो, कहीँ तलब खान पाएनन्, अनि विदेश जान पाइएन, आउने रोजगार उताबाट आउने चिज आइदिएन। यहाँ मान्छे हाहाकार भयो बाबु। ल अब हजुरबाले चाहिँ एकदमै राम्रो आफ्नो भनाइ चाहिँ राख्नुभयो। अब हजुरआमालाई पनि, हजुरआमा पनि एकदम लगनशील भएर कृषिमा चाहिँ लाग्नुपर्छ भन्दै यो जनचेतना फैलाउँदै हिँड्ने मान्छे पनि हुनुभयो। अनि राजनीतिक क्षेत्रतिर पनि अब उहाँ चाहिँ राजनीति पनि गर्ने मान्छे, उहाँलाई चाहिँ मिठो अनुभव हुनु कृषि सम्बन्धी छ। म उहाँलाई सोधेँ, उहाँले आफ्नो विचार राख्नुहुन्छ। ल त भन्नुहोस् हजुरआमा, के छ त कृषि सम्बन्धीको? मलाई सर्वप्रथम त सबैलाई नमस्कार छ।
कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई कृषि पेसा किन राम्रो छ भन्दा कृषि बिना हाम्रो संसार चल्दैन, खाना बिना हाम्रो दुनियाँ चल्दैन, अन्न पानीको शरीर हो। त्यसकारण कृषि अर्ग्यानिक खाना खानुपर्छ भन्ने मेरो मान्यता हो। यसले स्वास्थ्यतिर भएका कारणले गर्दा, जोडिएको कारणले गर्दा अर्ग्यानिक खाना, अर्ग्यानिक फलफुल हाम्रो गाउँघरकै राम्रो हुन्छ, आफैले उत्पादन गरेर फलफुल सबै राम्रो हुन्छ भन्ने मेरो ध्येय छ। त्यसकारण सबै जनताहरूलाई के भन्न चाहन्छ भने कृषि नै सबै थोक हो, राम्रो उत्कृष्ट पेसा हो भन्ने लाग्छ। अब जति बेला पनि विदेशको रोजगार हुन्छ त्यति बेला कुनै सङ्कट, देशमा सङ्कट आइलाग्यो भने हामी विदेशबाट रोजगारी पनि गर्न पाउँदैनौँ। यहीँ पनि देशमा सङ्कट आयो भने रोजगारीमा आय स्रोत अथवा त्यो तलब पैसा आउन सक्दैन। त्यसकारण कृषिमा त कसैको अवरोध पनि हुँदैन, केही हुँदैन। त्यसकारण जग्गा धेरै चाहिन्छ र जग्गा राख्नुपर्छ, कृषि खेतीलाई सदुपयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। मान्छे भन्छन् जग्गा चाहिँदैन, जग्गा किन चाहिँदैन? हरेक काम, हरेक कल कारखाना खोल्न, हरेक कृषि खेती गर्न, हरेक कामको लागि जग्गा चाहिन्छ। थोरै धेरै भन्ने कुरा मात्र हो। कसैले धेरै राख्छ, कसैले थोरै राख्छ, तर जग्गा चाहिन्छ। कृषिको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका छ। एकदम महत्त्वपूर्ण भूमिका छ। हामी विदेश भनेको त हाम्रो आत्मनिर्भर होइन, पर आत्मनिर्भर हो। हामी पर आत्मनिर्भर हुनु हुँदैन, आफ्नै देशमा पसिना बगाउनुपर्छ। जस्तो कृषि भन्नाले एउटा यो खेती मात्र होइन, बाख्रा पालन, भैँसी पालन अनि अन्य माउरी पालन अरू हुन्छ नि त, हामी पेसाको रूपमा गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसरी देशमा रहेका सबै भाइ बहिनीहरूलाई कृषि पेसामा आधारित हुन हामी विनम्र आग्रह गर्दछौँ। धन्यवाद। आफ्ना मिठा भनाइ विचारहरू चाहिँ राख्नुभयो। हाम्रो हजुरबा हजुरआमालाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। हो, उनीहरूलाई पनि मलाई पनि जहाँसम्म लाग्यो एकदमै हो। अहिले चाहिँ यहाँ बेसार रोप्दै हुनुहुन्थ्यो, म पनि यसो घुम्दै आएको थिएँ। त्यसपछि एकचोटि भलाकुसारी गरिहालौँ भनेर उहाँहरूले चाहिँ मिठो अनुभव र एउटा सेयर गर्नुभयो। उहाँहरूलाई विशेष धन्यवाद दिँदै म अहिले यसलाई पनि छुट्टिन्छु।